गुड मर्निङ म चाहिँ 4 बजे नै उठिसकेको थिएँ क्या 4 बजे उठिसकेको थिएँ अनि फ्रेस फ्रेस भएर एकचोटि फेरि न्याप लिएर ऊ चाहिँ रेडी हुँ म त हाई आम गेटिङ रेडी मेरो कपाल चाहिँ कस्तो छिटै लट्टा पर्छ कि त्यही म चाहिँ कपाल पार्छु Okay, I am ready. This is my bag. Snacks, and here is the blanket that I should carry. अब अलिक अन्डरस्ट्यान्ड हुन्छ हुँदैन के भन्छ ब्याग राख्ने अनि ब्यागमाथि अमृताले बसाउने अर्पण गर्दछु यो गाडीलाई तपाईँको अभिषेक भूतले ल्याउँदछु भजन सङ्ग्रह 91 को प्रभु परमेश्वरले त्यो 9 देखि 11 सम्मको स्वर्गदूतहरू यो मान्छे चाहिँ पर्या हो वाइल्ड कार्ड एन्ट्रीमा हाम्रो कौशल भाइ राघव दाइ चाहिँ गुगल म्याप बहुत मजा किया है बहुत मजा किया बोल न बोला घर पनि पुगेन आउने कि जाम न दाइ भनेको एउटा हाइनेक लगाउनुस् एउटा ज्याकेट लगाउनुस् भन्दै थियो अब हामी चाहिँ छौँ अहिले मुक्लिनमा चिया खान बसेको कस्तो प्रिटी भ्यू है टी ब्रेक Please try 2 PM को shrimp crackers. मिठो त और yes. दादा हेरौँ त पछाडि हेलो भन्नु हेलो रचना दिदीको ब्लगमा सबैजनालाई स्वागत छ छ के फुल रे हामी चाहिँ पुग्यौँ स्कुल so there is the school and this is the view गाडी चाहिँ त्यहाँ माथि छ हैन हामी चाहिँ यसरी हिँड्दै हिँड्दै दाइ र म चाहिँ है This is the ACT classroom. Ninja Hut. कहाँ है हामी? तुन्तेस. एउटा चाहिँ त्यहाँ गएर बस्नु
धम्मै इस्कुस परेन एन्ड कौशल भाइ हियर हामीलाई चाहिँ पुरा फुलमाला लाएर वेलकम गर्नुभएको थियो कि दाइले चाहिँ इस्कुसवाला झन्डै परेको थियो होइन इस्कुसवाला माला पनि थियो क्या इस्कुसमै भयो त्यो फुल चाहिँ सजाउनलाई इस्कुस चाहिँ खानलाई बट वी आर भेरी ह्याप्पी हामी अर्को पनि एउटा गाउँमा जानुपर्नेछ होइन एउटा गाउँ सक्यो अनि त्यसपछि आज विल स्टे समवेयर आई डोन्ट नो वी डोन्ट नो वेयर बट वी विल स्टे समवेयर अनि त्यसपछि भोलि चाहिँ हामी जान्छौँ चर्च अनि यसो साइट सिन अनि सन्डे अर्को स्कुलमा अनि फर्किन्छौँ काठमाडौँ एकछिनमा भनेको झन् ढिलो भयो अब चाहिँ हामी जाँदैछौँ अर्को स्कुल तपाईँलाई भनेको त्यो अहिले तपाईँ उठा भएको त्यो चाहिँ बाहिरको मान्छे भनेर चाहिँ बाहिरको मान्छे ल्याएर भर्खर आइपुग्यो बिचरा Oil is not nice. भात खाने टाइममा चौचो खाइरहेको छु मान्छे 1 2 3 स्टार्ट कति सुरिलो स्वर चाहिए न मधुर स्वरमा ल So this is our dinner. हामी सुत्ने तर्खर गरिरहेको होइन अनि यो चाहिँ हाम्रो रुम स्लिपिङ स्टेइङ whatever doing Bible study. एभ्री ट्रिपमा चाहिँ हामी गर्छौँ बुक हामीसँग सिक्नु पर्यो भनेर I'm very happy but you guys won't be happy if I keep alarm 4 बजेको अलार्म राख्यो भने म चाहिँ खुसी हुन्छु तिमीहरू चाहिँ खुसी हुँदैन होला मेरो चाहिँ अटोमेटिक 4 बजेको एउटा अलार्म छ कि अनि त्यो स्नुज भएर होइन बजेको बजे गर्छ कि अनि सी इज वान अफ द भिक्टिम अफ माई अर्ली मर्निङ अलार्म्स के भएको छ भन्दै थियो केटी अलार्म राख्ने नउठ्ने अलार्म पनि 4 बजे राख्ने 4 4:15 4:20 4:30 अनि एकैचोटि 8 बजे उठ्ने यहाँ ऊ पोस्टिङ भएको उसको के लेख्छ अहिले हामी चाहिँ सुतिरहेको छौँ होइन अमृतालाई यस्तो सफोकेसन भइरहेको छ कि हामीसँग आज होइन तिमीहरू दुईजना एकवटा ओढ नि त चिसो हुन्छ नि हुँदैन हो कहाँ चिसो हुन्छ ओके गुड नाइट गाइज सी यु टुमरो त्यहाँबाट किरा खायो भने उता ब्याकग्राउन्ड पनि देखाउनु न माथि पनि देखाउनु न हाम्रो सिलिङ भ्यू चाहिँ यस्तो छ क्या मकैको तल यस्तो चाहिँ हामी यहाँ यसो सुत्छौँ म चाहिँ गेम खेल्छु See you tomorrow. बोयफ्रेन्ड नभएको पिरा Good morning. Hi. मेरो आइब्रो नै कस्तो भएछ गुड मर्निङ हामी चाहिँ उठेर अब फ्रेस हुन लाग्यो अमृता चाहिँ हामीलाई छोडेर गइसक्यो होइन अगाडि हेरेर नि कस्तो को आयो जस्तो लाग्यो के ऊ चाहिँ अगाडि नै उठेर बसिरहेछ
छुट्टै चाउचाउ मात्रै यो चाहिँ तिम्रैमा अब चाहिँ हामी चर्च जानु लाग्यो। छिटो छिटो अब आयो बिस्तारै यो साइड हो मेरो विचारमा अब चाहिँ हामी जाँदैछौँ चर्च। तेरो लिडिङ होला हैन एक क्वायरमा हैन म कौशल भाइ अनि त्यसपछि अमृता एलिसा राघव दाइ अगाडि गएर जानुभयो। सो द वेदर इज लाइक दिस। यस्तो कस्तो परे जस्तो भएको छ होइन, बट इट्स कुल ठन्डा ठन्डा। दिस इज चर्च। मैले आज वचनको शीर्षक चाहिँ राखेको छु धरहरा बनाऊ है। धरहरा सङ्गति सकियो। हजुर हिजोको होइन के गरेर अमृता तिमीले? काउन्ट गरेर लेख। अनि त्यसपछि यो ट्राउजर पठाइदिनु दुईटा। दिदी कागती त के हो? तिमीहरूको कुराले म झन् लड्ला जस्तो छ। यु क्यान डु इट। मोटिभेट गर है गाइस। राघव दाई सुन्तला हैन मुन्तला हो। मलाई थाहा छ सुन्तला। हामी चाहिँ यसो हाइक जानु लाग्यो होइन। पछाडि गाइजहरू आउँदैछन् होइन। दादा किनकि तलतिर सुन्तला लगाएर जे भए पनि नजिक त्यहाँ हेर्न कस्तो चोरी भए। खै तिम्रो साथी खै त? ए हो आइ भन्नु न एकचोटि। या इस्कुस धेरै फल्ने रहेछ। So this is the view. हामी चाहिँ भन्दा उता नजाने होइन, किन भन्छ अलिकति टाढै हुन्छ। फर्किनु पर्यो। डिपेन्ड्स अन क्यामेराम्यान। के भएर त भनेको नि एकदम हाम्रो गाइड पनि यसो इन्ट्रोड्युस गरिदिउँ न। एकजनाको 1 लाख दर दिनु भनेको अरे। अहिले चाहिँ हामी एउटा पसल जानु लाग्यो। होइन बेलुका खाना खाने टाइममा चाहिँ के देखाउनु लागिस्? यहाँ राम्रोसँग लाग्छ नि क्या। अहिले चाहिँ पसल जानु लाग्यो चाउचुर किन्नलाई। नि हाम्रो गाइड बहिनीलाई पनि चक्लेट किनिदिनलाई। ओ वाउ के यहाँ त डेट त देखेको त्यहाँ हेरेर भन्दा पनि मैले भनेको कुरो कस्तो नबुझे दाइ टक्क खाँदेर खाइरहेको अवस्था। I made this. Hi, good morning. गर्दैछौँ छोरीसँग। ओ हेलो कता हो? अब चाहिँ हामी सबै प्याकिङ गरेर एउटा स्कुलमा जान्छौँ अनि त्यहाँ स्कुलमा ज्याकेट डिस्ट्रिब्युट भएपछि चाहिँ वी आर गोइङ ब्याक होम। सो वी निड टु प्याक दिस अल वी निड टु प्याक अल दिस थिङ। अब दुध खाएर हामी निस्किन्छौँ। उहाँहरू चाहिँ हेल्दी मान्छे भएर नखाने रे दुध, स्पेसली यो मान्छे। पेट खराब हुन्छ पछि। बिहान बिहान चटपटी के खाँदा त हुँदैन खराब। तो अलिक इमोसनल सिचुएसन छ होइन। अब हामी चाहिँ जाँदैछौँ स्कुल। बहिनीहरू पनि छ यहाँ। कौशल भाइ खोइ मेरो ब्याग ए टाउकोमा चढ्ने भयो।
हामी चाहिँ पुग्यौँ स्कुल फर्स्टमा चाहिँ छ यहाँ चौकी स्वास्थ्य चौकी पुलिस चौकी नै स्वास्थ्य चौकी सबै हामी यो चाहिँ हो स्वास्थ्य चौकी हेल्थ पोस्ट दिस इज अल्सो हेल्थ पोस्ट यो पनि हेल्थ पोस्ट हो होइन अनि यहाँनिर चाहिँ आई थिङ्क इट्स अकोमोडेसन फर द सिस्टरहरू बस्ने दुईवटा घर रहेछ सानो सानो अनि यो चाहिँ हेल्थ पोस्ट अनि यहाँनिर चाहिँ छ स्कुल चाहिँ हामी यहाँ जाँदैछौँ मजा आइरहेछ है साइड ए अटेन्सन दिस इज द स्कुल यहाँ चाहिँ 6 देखि 10 सम्म छ क्यारे होइन मिडियम चप्पलहरू दिँदैछ मैले चाहिँ हामीलाई चाहिँ ठिक्क भयो यहाँ चाहिँ एब्सेन्ट भएको स्टुडेन्टहरूलाई ज्याकेट निकालिदिँदैछ 8जना स्टुडेन्ट चाहिँ एब्सेन्ट रहेछ त्यही भएर निकाल्दैछ हामीलाई त्यस्तो हेभी फुलमालाले स्वागत गर्नुभयो यहाँ अनि बहिनी 3-4जना बहिनीहरू चाहिँ आफै बनाएर लिएर आएको रहेछ क्या अनि जसले लिएर आयो सबैजनाले आफै लगाइदिएर हामी चाहिँ आज यहाँ घाँटी नै एकदम हेभी फिल भइरहेछ हामी चाहिँ फर्किरहेछौँ अब चाहिँ भन्दा हुन्छ फाइनल्ली सकियो हामी चाहिँ आइएम जलविगे झरना यस्तो राम्रो छ कि हाई हामी चाहिँ छ मैले दाल भात पावर सो वी आर गोइङ टु हेभ लन्च बिहानदेखि हामी के चाहिँ केही पनि खाएको छैन क्या सो 2 PM दिस इज द प्लेस गाइज सो इट्स भेरी गुड हाइली रेकमेन्डेड जेलमा चाहिँ हामी त्यो त्यसरी नै रातो धुवा उडाउनु भयो क्या के हो यहीँबाट हामी चाहिँ निस्क्यौँ यिनीहरू हाँसिरहेको छ मैले भिडियो बनाएको भए कौशल भाइ बाहेक अघि दुईजना सो कौशल भाइ इज अन माई साइड नो म्याटर वाट कौशल भाइ इज अन माई साइड हाई फाइनली हामी चाहिँ आइपुग्यौँ कलङ्की अब चाहिँ हामी सबैजना चर्च जान्छौँ अनि त्यसपछि घर जाने भोलि कलेज जाने यस भोलि तेरो छ कलेज हामी सबैजनाको कलेज छ भोलि यो चाहिँ आएको कोसेली फ्रम चिप 1 and I call her जाने दिन एकचोटि सोधिने मलाई जान्छस् भनेर म कुरा गर्दिन दिदीसँग त जान्छस् कहिले पनि भन्नु दिदीले मलाई म आज लडाइ छु सो लभ यु भनिरहेको छु लभ यु टन्स भन्नु म चाहिँ घर आइपुगेँ अब फ्रेस भएर खाना खान्छु अनि त्यसपछि म एकचोटि नुहाउँछु एन्ड देन आई स्लिप बिकज आम टायर्ड त्यस्तो साह्रो पनि होइन त्यो गाडीमा अलिकति उफ्रियो नि त सो आम अ बिट टायर्ड ओके बाई